यो रिदम धेरै गीतमा मिल्छ। अब यो तपाईँहरूलाई यो फुलको आँखामा त चलेको गीत भयो, त्यसमा पनि मिल्यो होइन। अब जस्तो तपाईँको केही मिठो बातहरूमा मिल्छ। अब फोफो बिटका कति छन् गीत गनेर साध्य छ होइन, लिस्टै निकाल्नु पर्यो। त्यो लिस्ट निकालेर सकिने होइन, पुरै गीतमा मिल्छ। राम्रो छ रिदम है, राम्रो छ, सिम्पल छ। यो के हुन्छ भने यो सकिएर फेरि 5 हान्नेलाई कहिले काहीँ 3 हानेर नि मैले 4 हाने जस्तो लाग्छ कि। पहिला त त्यो भित्री क्यालकुलेसन छ नि, त्यो चाहिँ उठाउनु पऱ्यो क्या। भित्र 4 टङ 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 सकियो, फेरि टङ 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 सकियो, फेरि सकियो, फेरि सकियो। भित्र फिल भइराख्नु पऱ्यो, भित्र कन्सियसली त्यसलाई गनेको पनि हुनु पऱ्यो। अनि त्यो अनुसार कमान्ड पनि जानु पऱ्यो। सुरुवातीमा त्यो समस्या हुन्छ है, मैले धेरै साथीहरूलाई त्यो समस्या झेलेको देखेको छु होइन। जस्तो टक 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 हानिरहेछ, 5 हानिरहेछ, 4 हाने, सकियो, टक टक फेरि सुरु, टक यसरी ठ्याक्क 4 गुच्छामा ठ्याक्क सकिएको थाहा नपाउने समस्या धेरै साथीहरूलाई हुन्छ। धेरैभन्दा धेरै साथीहरूलाई हुन्छ सिक्दै गरेको सुरुमा है। अब जानिसकेको साथीहरूलाई त यस्तो पनि के हो र भन्ने लाग्ला, आफ्नो समस्याको त्यो बिर्सने कुरा हुन्छ। र कतिपयलाई कोही बेला एकाधलाई चाहिँ त्यस्तो समस्या नभइकन आउन सक्छ है। यसरी जाने हो भनेर बुझ्ने कुरा रह्यो। तपाईँ आफै भन्नुहोस् त यहाँ के रहेछ भन्नुहोस्। यहाँ यसो सोध्नुहोस्, 4वटा टी टी आई टी भित्रका सबै यहाँ राखिने रहेछ भन्ने बुझ्नुहोस्। अनि फेरि त्यो रिपिट गरिने रहेछ भनेर बुझ्नुहोस् है। गर्नुहोस् है, गर्नुहोस्। अनि त्यो गर्नुहोस् है। अब यत्तिकै पहिला गिटारले गर्दा धेरै काम हुन्छ कि, यो काम त्यो काम होइन, त्यो हुन्छ नि त। ती कुरा धेरै काम भयो भने यो भनेर सुरुवाती चरणमा त ब्रेन त कता कता अलमल हुन्छ है। त्यसले गर्दा गिटार छोडिदिनु यत्तिकै हान्छु होइन। अब हामीले चाहिँ यसरी हान्दा नि हुन्छ। अलि इजी के छ तपाईँको स्पिड होइन, अर्थात् हान्न के सजिलो लाग्छ त्यो हान्नु है। यति गरेर सिकेर होइन। दर्शकवृन्द नमस्कार, म यहाँहरू समक्ष इजी गिटार क्लास एपिसोड 8मा आइपुगेको छु। थोरै हामीले चाहिँ के जान्नु पऱ्यो भने योभन्दा अगाडि कसरी हाम्रो एपिसोड आइरहेको छ भन्ने कुरा पनि थोरै जोडिनु पऱ्यो। अघिल्लो एपिसोडको थोरै हामी चाहिँ फिजिकल क्लास जसरी नै हामी चाहिँ अघिल्लो थोरै रिभिजन गर्छौँ। टिआइआईको हामीले अभ्यास गऱ्यौँ अघिल्लो एपिसोडमा। मतलब यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यो माथि 4 लेख्यो भने जहिले नि 4 काउन्ट गर्ने, 1 2 3 4 मैले भन्दै आएको छु। 1 2 3 4 आफ्नो हिसाबले सम्झनुहोस्। अनि 4 काउन्ट गर्दा 1 2 3 4 त्यो छ नि, भित्रैदेखि त्यो रहिराखेको हुन्छ होइन। 1 यो खास चाहिँ बोल्न चाहिँ हामीले बुझ्नको लागि बोल्ने हो कि, तर भित्र चल्नु पऱ्यो धड्कन। 2 3 4 यो चलेकोमा त्यस्तो चलिराखेको कोठा बन्छ नि टाइमको, टक टक पलको धड्कनको एउटा चाहिँ कोठा बनिरहेछ नि। त्यो कोठामा चाहिँ यहाँ हामीले अघिल्लोचोटि के गर्यौँ, यहाँ यो कोठामा टी, यहाँ आई मानव 4वटा कोठा यथा छन् भने है, 13 ठाडो जता नै हुनसक्छ। टी आई यसरी राखौँ भनेर होइन, हामीले यो खालको गऱ्यौँ है। अब यसरी नै यो काउन्ट आउँछ, यही काउन्टमा चाहिँ हामीले राख्दै जाने हो क्या अरे होइन। त्यो हिसाबले गर्दाखेरि अब यो अघिल्लो रिभिजन यति नै गरौँ। यसमा चाहिँ त्यो मैले भन्दै आएको छु, धेरै कर्ड्स अहिले फेर्नु भएन होइन। हामी त पहिला एकदम बेसिक बलियो बनाउनु छ कि, ताकि हाम्रो बानी पछिसम्म सपेर जाओस् होइन। नत्र पछिसम्म पनि खालि बिट चिन्दा खालि नै यो कुन ताल लाग्छ, यो प्याटर्न के हो, प्याटर्नले ताललाई झुकाइदिने, त्यो समस्याबाट अहिलेदेखि निराकरण गर्दै जाने। अहिलेदेखि त्यस्तो चाहिँ ती समस्यालाई रिमुभ गर्दै जाने, यो हिसाबले हामी जाँदैछौँ है त। अब यहाँ चाहिँ अब सी मेजर कसरी समाउने भन्ने कुरा त साथीहरूलाई थाहा नै छ होइन। यो फिङ्गर नम्बर हो है, 1 2 3 4 नम्बर 1 2 3 पटक रिपिट गर्दैन, सर्टकरीमा भन्नै पर्छ। किनकि यही भिडियो हेर्दाखेरि अर्को भिडियो सबैले हेर्न नपर्छ, तर नबुझ्यो भने अघिल्लो एपिसोड हेर्नु होला है त। अब यहाँ चाहिँ राख्नुहुन्छ यसरी होइन, 1 2 3 यसरी राख्नुहुन्छ। मतलब यहाँ यो के राख्यो भन्नु होला, यो चाहिँ हेर्नुहोस् यहाँ चित्रमा देखिन्छ। यो भनेको यस्तो यो छ, यो पहिलो हो होइन, यो दोस्रो यो तेस्रो भने चाहिँ यो पहिलो यो दोस्रो यो तेस्रो कोठा हुन्। यसलाई हामीले चाहिँ फ्रेट भन्छौँ होइन। यो फ्रेटमा चाहिँ औँला नम्बर हो कि, औँला नम्बर 1 भनेपछि यो राख्ने, 2 भनेपछि यो राख्ने, 3 भनेपछि यो राख्ने। यो तपाईँलाई बुझेकै कुरा हो। 4 भनेपछि यो कान्छेबाट राख्ने होइन। अब यसमा चाहिँ हामीले यो राखिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ है होइन। यसरी राखेर
होइन। यहाँ तार नम्बर कति छ यी 1 2 होइन। 2 यसो दोस्रोमा गएर यो चोरी औँला अर्थात् इन्डेक्स राख्ने। अनि यो कोठाको दोस्रो कोठामा आएर 1 2 3 तार छोडेर अनि 2 नम्बर औँला राख्ने भनेको छ है यहाँ राख्ने। यसो एवं रीतिले 3 नम्बर औँला चाहिँ यहाँ 4वटा तार छोडेर यो कोठा नम्बर 3 मा राख्ने भनेको छ। यो तपाईँहरू बुझ्नुहुन्छ। यो पनि बुझ्न सजिलो छ है। यो बुझ्न पनि त्यस्तो समस्या छैन। यो बुझ्न पनि 2 नम्बर र 3 नम्बर औँला राख्ने हो। त्यति गऱ्यो भने ई माइनर हुन्छ, यति गऱ्यो भने सी मेजर हुन्छ भन्ने कुरा हो। यो तपाईँहरूलाई थाहा भएकै कुरा छ। कतिपय साथीहरूलाई एकदम सुरुवातलाई साथीहरूलाई त्यो अलमल हुन्छ भने अघिल्लो एपिसोड हेर्नु होला। अब यति रिभिजन भइसकेपछि आजको सन्दर्भमा चाहिँ होइन अब त्यति राख्न सकिसकेपछि अब हामीले फोर्थमा चाहिँ टिटिआइटी यो राम्रो रिदम हुन्छ। यो गजबको रिदम हुन्छ। अब यसलाई चाहिँ अब कसरी बजाउने भन्ने कुरामा चाहिँ तपाईँहरूले होइन यसलाई सी मेजरै प्रयोग गर्नुहोस् होइन। अब यसरी चाहिँ यो रिपिट भन्ने हो। यो तपाईँहरूलाई अघिल्लो एपिसोडमा नि बुझिया छ। यहाँ पनि मैले अहिले बुझाउँछु है। छोटकरी पनि बुझाउँछु। धेरै घरिघरि रिपिट गर्ने कुरो पनि कति गरौँ होइन। अब यसमा चाहिँ थोरथोरीमा बुझाउँछु। सायद पर्याप्त होला त्यो बुझाइ हेर्नुहोस् है। यहाँनिर अब यो यसरी राखियो है। अब यति राखिसकेपछि यो लेखाइको अर्थ बुझ्नु पर्यो होइन। मैले पटक भन्दै आएको छु जसरी हामीले भाषा सिक्दा अङ्ग्रेजी नेपाली सिक्दा पनि जसरी बाह्रखरी जान्नुपर्छ त्यसरी नै सङ्गीत सिक्दा पनि सङ्गीत शिक्षा चाहिँ हामीले हासिल गर्ने हो भने यसको भाषा बुझ्नै पर्छ है। त्यसको लागि के छ भित्र धड्कनमा 1 2 3 4 चलिरहेछ भित्र छ नि त। त्यस्तो तयार गरिरहेछ त्यो धड्कन पटक तपाईँहरूलाई मैले भन्दै आएको छु। भित्रैदेखि कसरी हुन्छ, उफ्रेर हुन्छ कि नाचेर हुन्छ कि भित्रदेखि भनेर हुन्छ कि एक त 1 2 3 4 भनेर हुन्छ कि जगाउनुहोस् त भनिरहेको छु। त्यो जगाएपछि होइन त्यही सन्दर्भमा चाहिँ अब यहाँ के गरेर हाम्रो टी भनेको के हो अघिल्लो एपिसोडमा भनेको छु। तै पनि बुझ्नु नआउने यहाँदेखि यहाँसम्म होइन। सरस्वती हेर्नुहोस् टी भनेको यहाँबाट डाउन हाल्यो भने थम्बले टी भनेको थम्बले यस्तो डाउन हाल्यो भने टी हुन्छ। यो टी पनि त्यही नै भयो। आई भनेपछि इन्डेक्स प्रयोग गर्ने यो पछिल्ला 3टा होइन यताको हाफ 3टा तार छन् नि। सेकेन्ड पार्ट यता हान्ने यति बुझ्नु सजिलोको लागि है। आई भनेर बुझ्यो टी है यसरी हान्नुपर्ने टी टी आई टी यसरी हान्नुपर्ने चाहिँ भन्ने बुझ्यो है त। 4वटा कुरा यति रहेछन्। अब यसलाई मैले धेरै व्याख्या गर्दिनँ। अब यसमा चाहिँ तपाईँहरूले यो शैली के हो त अब यसमा बुझ्दाखेरि यो कपी पेस्ट बुझ्नुहुन्छ। कम्प्युटर सबै साथीहरूले नचलाएको भए पनि यहाँ हेर्नुहोस् धेरै साथीहरूले यो गिटार समाउने भनेको प्राय नयाँ जेनेरेसनकै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई कपी पेस्टमा त्यति समस्या हुन्न। तर कसैलाई चाहिँ त्यस्तो समस्या भए कपी मतलब यदि सबै 4वटै कुनै टिटिआइटी भन्ने केही छन् रे मानौँ है। यो थम्ब इन्डेक्स थम्ब होइन यदि 4वटा औँला नै यहाँ लिएर राख्ने अर्थात् मतलब यहाँ पनि एउटामा टी राख्यो यहाँ फेरि टी यस्तो होइन कि टिटिआइटी यहाँ पुरै राख्ने पुरै कपी गरेर यहाँ राख्ने होइन। पुरैको फोटोकपी गरेर अथवा कपी गरेर अनि अर्को फेरि यहाँ राख्ने टिटिआइटी यहाँ राख्ने टिटिआइटी मतलब कसरी बज्ने भयो भने चाहिँ टिटिआइटी यदि हेर्नु 4वटै यहाँ पुग्यो है कि भाषा बुझ्नलाई। फेरि यहाँ टिटिआइटी यहाँ पुरै आयो यहाँ फेरि टिटिआइटी यहाँ पुरै आयो फेरि रिपिटको रिपिट भयो टिटिआइटी यो आयो। यो त जादुमय रहेछ होइन। ताल त यो चाहिँ घरिघरि आएको गर्दो रहेछ होइन। यो कोठामा यो 4वटा आएको छ सकिने होइन घुमाएको छ आएको छ जादु नै निक्लिरहेछ। यसरी बुझ्नु है। सुरुवातको साथीहरूलाई बुझाउन समस्या हुन्छ कि भनेर मैले यसरी भने। अब यहाँ चाहिँ सी लेखेको के भन्ने कुरा आउँछ। यो सी भन्ने कर्ड्स हो। अब त्यही राख्ने त त्यसरी नै हो। पहिला सी के सबै बिर्सिकन यत्तिकै टिटिआइटी एउटा काम सक्यो फेरि टिटिआइटी अर्को काम सक्यो। मलाई त्यसलाई बिचमा चिया खान गयो नि हुन्छ है। मतलब के भने यो गर्दा त्यो गर्दा 4 सकिएको थाहा हुन्न क्या मनले टिटिआइटी यस्तो 5 हान्ला के गर्ला त्यस्तो मतलब 4 गुच्छ अब यहाँ गयो नि त टिटिआइटी फेरि फेरि हेर्नुहोस् साइकल भएछ नि है। साइकल भएन पुरै आएछ नि त। अब यो पुरै आयो फेरि आयो
फेरि आयो टी टी फेरि आयो टी यसरी जान्छ है। अब एवंले यो कोठा पनि त्यही हो, कर्ड्स मात्रै फेरि अब यसैमा के गर्ने, यही शैलीमा यही रिदम शैलीमा केवल सी लेखेको छ भने सी दिनुहोस्, टी टी आई यसरी राख्ने भनेर। अब के गर्ने, कोठै वाइज जाने, यसलाई पहिलो कोठा, यसलाई दोस्रो कोठा, यसलाई तेस्रो कोठा, यसलाई चौथो कोठा भन्छु है म, फर्स्ट सेकेन्ड थर्ड फोर्थ है। यो रिपिट हो है, यो सी लेख्यो कि घरिघरि सी लेख्यो नि एउटै हो अर्थ, कोठा पछि सी फेरि सी थिच्छ भन्नु र यो लेख्नु एउटै हो है। अब यसमा हेर्नु, अब यहाँ अब के गर्नु पऱ्यो त, पहिलो कोठामा जानु, दोस्रो कोठा, यो के हुन्छ भने यो सकिएर फेरि 5 हान्ने, यसलाई कहिले काहीँ 3 हानेर नि मैले 4 हाने जस्तो लाग्छ कि। पहिला त त्यो भित्री क्यालकुलेसन छ नि त्यो चाहिँ उठाउनु पऱ्यो क्या, भित्र 4 टङ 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 सकियो, फेरि टङ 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 सकियो, फेरि सकियो, फेरि सकियो, भित्र फिल भइराख्नु पऱ्यो, भित्र कन्सियसली त्यसलाई गनेको पनि हुनु पऱ्यो, अनि त्यो अनुसार कमान्ड पनि जानु पऱ्यो। सुरुवातीमा त्यो समस्या हुन्छ है, मैले धेरै साथीहरूलाई त्यो समस्या झेलेको देखेको छु होइन। जस्तो टक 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 हानिरहेछ, 5 हानिरहेछ, 4 हाने सकियो, टक टक फेरि सुरु टक, यसरी ठ्याक्क 4 गुच्छामा ठ्याक्क सकिएको थाहा नपाउने समस्या धेरै साथीहरूलाई हुन्छ, धेरैभन्दा धेरै साथीहरूलाई हुन्छ सिक्दै गरेको सुरुमा है। अब जानिसकेको साथीहरूलाई त यस्तो पनि के हो र भन्ने लाग्ला, आफ्नो समस्याको त्यो बिर्सने कुरा हुन्छ र कतिपयलाई कोही बेला एकाधलाई चाहिँ त्यस्तो समस्या नभइकन आउन सक्छ है। त्यो याद गर्नु होला। अब त्यो हिसाबले गर्दा के भयो त, एवं रितले राख्ने, यदि छिटो बजाउने पनि होइन, मैले एउटा सेम्पललाई सुनाएँ मात्रै। अब यहाँ के रहेछ, टी फेरि टी आई टी, एउटा काम सकियो, एउटा कोठाको होइन, अर्को कोठामा जाने फेरि टी टी आई टी, यो पनि सकियो, दोस्रो कोठा, अब तेस्रो कोठामा जाने यो है, यहाँनिर टी टी आई टी, यहाँ जाने ठिक छ। अब चौथो कोठामा जाने टी टी यसरी जाने हो भनेर बुझ्ने कुरा रह्यो। तपाईँ आफै भन्नुहोस् त यहाँ के रहेछ भन्नुहोस्, यहाँ यसो सोध्नुहोस्, 4वटा टी टी आई टी भित्रका सबै यहाँ राखिने रहेछ भन्ने बुझ्नुहोस्, अनि फेरि त्यो रिपिट गरिने रहेछ भनेर बुझ्नुहोस् है, गर्नुहोस् है गर्नुहोस्, अनि त्यो गर्नुहोस् है। अब यत्तिकै पहिला गिटारले गर्दा धेरै काम हुन्छ कि, यो काम त्यो काम होइन, त्यो हुन्छ नि त, ती कुरा धेरै काम भयो भने यो भनेर सुरुवाती चरणमा त ब्रेन त कता कता अलमल हुन्छ है। त्यसले गर्दा गिटार छोड्नुमा यति हान्छ होइन। अब हामीले चाहिँ अब यो यसरी हान्दा नि हुन्छ, अलि इजी के छ तपाईँको स्पिड होइन, अर्थात् हान्न के सजिलो लाग्छ त्यो हान्नु है, यति गरेर सिकाएर होइन। अब सुरु है त, फेरि सकियो है, सकियो 3 4 सकियो है, त्यसरी चाहिँ रिपिट गर्नुहोस् है। यो गरेपछि अब के रहेछ, टिटिआइटी बजाउने त्यसलाई अब हेरौँ है, यो अनुसार बजाउँदै जाउँ है। गिटार पक्रिनु होला, बज्यो हेर्नुहोस्, मैले बजाउनुहोस्, तपाईँ बजाउनुहोस्, टी टी आई टी, फेरि टी टी आई टी, दोस्रो कोठामा टी टी आई टी, तेस्रो कोठामा जानुहोस्, टी टी आई टी, फेरि बजाउनुहोस्, टी कर्ड्स नछोड्नु तपाईँले टी है। अब यहाँ तपाईँले कर्ड्स नछोड्नु है, फेरि जानुहोस् ल सुरुबाट, ल पहिलो कोठा सक्यो, दोस्रो कोठा सँगै बजाउनु है, फेरि ठिक छ नि, टी टी आई टी, फेरि अरू दोस्रो कोठा टी टी आई टी, तेस्रो कोठा टी टी आई टी, चौथो कोठा
टी टी आई टी फेरि सुरु टी टी आई टीले बजाउनुहोस् टी टी आई टी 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 आई टी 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 आई टी मैले यतिकै टी टी आई टी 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 आई टी यो प्र्याक्टिस गरिरहनु है त। अब यो सी मेजरमा टिटी आइटी आयो भने अब ई माइनर पनि थिच्नुहोस्। ई माइनर तपाईँहरूलाई यहाँ दिएको छ 2 नम्बर र 3 नम्बर आउँला। यहाँ हेर्नुहोस् है यो 2 नम्बर आउँला यो 3 नम्बर आउँला। अनि यहाँ राख्नुहोस् भनेको त चित्र हेरेर बुझ्नुहुन्छ होइन होइन एउटा यता एउटा तार छोडिदिने अनि उतापट्टि राखिदिने उताबाट गन्दा पनि हुन्छ। यसमा उही तरिकाले यहाँ देखियो होला है। यसरी जान्छ है त। यो रिदम धेरै गीतमा मिल्छ। अब यो तपाईँहरूलाई यो फुलको आँखामा त चलेको गीत भयो त्यसमा पनि मिल्यो होइन। अब जस्तो तपाईँको केही मिठो बातहरूमा मिल्छ होइन। अब फोफो बिटका कति छन् गीत के गनेर साध्य छ होइन। लिस्टै निकाल्नु पर्यो त्यो लिस्ट निकालेर सकिने होइन। पुरै गीतमा मिल्छ। राम्रो छ रिदम है राम्रो छ सिम्पल छ होइन। कुनमा कुन कर्ड्स लाग्छ भन्ने थाहा भएन भने एउटै कुनै मूल कर्ड्स हुन्छ नि रुट कर्ड्स बजाउँदा नि हुन्छ। त्यस्तो समस्या हुँदैन। कोर्समा धेरै अलमल पार्ने कुरा त्यस्तो धेरै त भ्रमले गर्दा धेरै अलमल पार्ने हो। त्यस्तो धेरै अलमल पार्ने कुराहरू पनि हुँदैनन्। सामान्यतः व्यवहारताहरूलाई चाहिँ थोरै कर्सले पनि काम गर्न मिल्छ है त। त दर्शकवृन्द आजको यो भिडियो होइन यो रिदमसँगको यो 8औं एपिसोडको भिडियो कस्तो लाग्यो होइन मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला। र यो च्यानललाई है म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।